तपाईको मनले के भन्थ्यो होला जब तपाई अग्लो पहाडमा झुन्डिएको कोठामा एक रात बिताउनुहुन्छ भने कस्तो महसुस गर्नुहुन्छ यदि शौचालयमा जाँदा जहाँ वरिपरि माछाहरूको प्रजाति देख्नुहुन्छ के तपाई डराउनुहुन्छ यदि तपाई शहरको बीचमा रोड क्रसिङको बेला तपाईलाई एउटा ठूलो बिरालोले हेरिरहेको छ भने यस्तै अनौठो भिडियोको लागि पूरा भिडियो हेर्नुहोला आज म तपाईलाई संसारको अद्भुत र अनौठो सिर्जनालाई देखाउने छु जसलाई देखेर तपाईहरू रोचक र अनौठो अनुभव गर्नुहुनेछ नम्बर एक सान्टो रोबोट दुई पाङ्राको रोबोट हेर्दै अचम्मको रोबोट हो जुन कहिले पल्टिँदैन यसको निर्माण यसरी गरिएको छ मानव कङ्गारूको खुट्टा लगाइएको छ जसमा दुई पाङ्रा पनि जोडिएको छ यस रोबोटको सेन्सर क्यामेरालाई यति बुद्धिजीवी बनाइएको छ कि यस रोबोटको कुनै पनि गल्ती निकाल्न तपाईँ असमर्थ हुनेछ र यो रोबोटले एउटा पिज्जा पनि सजिलैसँग डेलिभर गर्न सक्छ नम्बर दुई यो संसारकै पहिलो यस्तो ह्यान्ड वास बेसिन हो जसमा तपाईँहरूले मात्र एक बटन दबाएर यसको पानी जाने सिङ्कलाई त्यहाँबाट गायब गर्न सक्नुहुन्छ त्यसपछि त्यहाँ एउटा ब्रसले यो सिङ्कलाई मजाले सफा गर्छ अनि तपाईँलाई थाहा नै हुँदैन कि आखिर सिङ्क कहाँ गयो भनेर यस्तो उच्च क्वालिटीको सिङ्क डिजाइन गर्ने मानिस टर्किएका हुन् र उनको नाम उस्मान खान हो एउटा फुलको बिरुवासँगै रोबोटिक गमला मिलुवा जसले फुललाई पानी अभाव भएको र अन्य जानकारीका लागि विभिन्न आकारको इमोको आकृति बन्दै तपाईँहरूलाई यसले संकेत देखाउने गर्छ नम्बर चार के तपाईँले विश्वास गर्नुहुन्छ यो रोबोटले कपाल काट्दै गरेको दृश्यमा देखाइएको रोबोट एउटा युट्युबरले बनाएका हुन् जसले यो रोबोट 100 भन्दा बढी प्रोग्राम र धेरै मेकानिजमको प्रयोग गरेर बनाएका थिए जसले गोल घेरा हुँदै कपाल काट्ने गर्छ र यो रोबोट एउटा कम्प्युटर र फिक्स प्रोग्राम सफ्टवेयरको माध्यमले सञ्चालन हुने गर्छ नम्बर पाँच यो दृश्यमा देख्नुभएको 3D बिरालो जापानको टोकियो सहरमा अवस्थित छ जसले बाटोमा हिँडेका यात्रीहरूलाई यताउति गर्दै हेरिरहेको हुन्छ दिनको सुरुवात सँगै समय बित्दै जाँदा यो बिरालोले अनेक व्यवहार गरेको पाइन्छ बिहानै यो बिरालो उठ्ने गर्छ भने दिनभरि यताउति हेर्ने गर्छ तपाईँहरूलाई यो बिरालो कस्तो लाग्यो हामीलाई कमेन्ट गर्नुहोला नम्बर छ यस्तो होटल जुन पहाडको अग्लो स्थानमा रस्सीले बाँधेर झुन्डाइएको छ यो सुन्दर होटल 1200 फिटको उचाइमा झुन्डाएर राखिएको छ झट्ट हेर्दा यो सुन्दर होटल एउटा अन्तरिक्ष यान जस्तो देखिन्छ यो रोचक अनुभवको लागि तपाईँले 2 घन्टाको ठाडो उचाइ चढ्नु पर्ने हुन्छ होटलको गन्तव्यसम्म पुग्नको निम्ति नम्बर सात आजको अन्तिम विषय हामीले जापानको हिप्पोपापा क्याफेको लागि लिएका छौँ यस क्याफेमा यस्तो शौचालय छ जसलाई बनाउन 2,70,000 अमेरिकन डलर खर्च गरिएको थियो तपाईँले यस शौचालयलाई प्रयोग गर्दा यस्तो अनुभव गर्नुहुनेछ मानव तपाईँ समुद्रभित्र नै हुनुहुन्छ यहाँभित्र रहन्जेल तपाईँले धेरै प्रकारका माछाहरू आफू वरिपरि पौडिएका देख्न सक्नुहुन्छ र यो शौचालय संसारकै अनौठो शौचालयमा पर्ने गर्छ आजको विषयवस्तु कस्तो लाग्यो कृपया हामीलाई सल्लाह सुझावको लागि कमेन्ट गर्दै गर्नुहोला र यस्तै अनौठो जानकारीको लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहुन्छ भन्ने आशा राख्दै बिदा चाहन्छु नमस्ते